आमा पनि आइपुग्नु भयो है। बुढाबुढी भए पनि खानै पर्यो, खानु पर्दैन, पर्छ आमा, कसले गर्दा छोरो त्यस्तो बुढो यस्तो बलियो बाङ्गो छोरो छुट्टिएर बसिहाल्यो, त्यसरी खानै त पर्यो। अचेलका केटीलाई चाहिन्छ भर्खरको छिटो चमक र चमुक झमक र झमुक गर्ने त्यस्तोलाई पनि कसले पत्याउँछ लाटो मान्छेलाई। दिदी नानी मैले ऊ उहाँको बहिनी मागेको पहिले त दिनी दिनी भएर अहिले लैजाऊ रे, बिहा भएपछि छोराको आमा भएपछि लैजाऊ। नमस्ते दर्शक ब्रेन, स्वागत छ हजुरलाई मेरो अनलाइन टिभीमा र हजुरको साथमा छु म हजुरकै मोनिका। आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि हजुरहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, द भेरी फेमस हाम्रो है एकदमै भाइरल प्यारो मान्छे है भीमबहादुर बिकजी हुनुहुन्छ र उहाँको परिवार हुनुहुन्छ, बुवा र दिदी हुनुहुन्छ। मम्मीलाई चाहिँ अघि भर्खरै हामीले भेटेको थियौँ, उहाँ चाहिँ पदेरोमा लुगा धुँदै हुनुहुन्थ्यो है, धारामा ओके लुगा धुँदै हुनुहुन्थ्यो, त्यही भएर उहाँसँग चाहिँ अलि हामीले कुरा गर्नु पाएनौँ। आज चाहिँ हामी भीमजीको घरमा आउनलाई चाहिँ यति ठुलो मौका मिलेको छ, भीमजीले एउटा म्युजिक भिडियोमा खेल्दै हुनुहुन्छ है, त्यो कारण हामीलाई पनि उहाँको घरमा आएर बुवासँग दिदीसँग भेट्न मौका मिलेको छ। मैले सर्वप्रथम तिनैजनालाई स्वागत गरेँ हाम्रो अनलाइन टिभीमा। सन्चै हुनुहुन्छ हजुरहरू? भीमजीलाई त दिनभरि हामीले भेट्यौँ, आजको दिन भीमजीसँगै बित्यो, हाम्रो एकदमै रमाइलो भयो। हजुरहरूको दिन आज कसरी बित्यो? बुवा आज के गर्नुभयो? अब 80 वर्ष पुगेको बुढा पनि के काम गर्दिन, सकिँदैन, नगर्दै कहिले गर्दैछ यस्तो त्यो काम गरेर आउँछ, काम गरिन आज। तै पनि बुवा अझै पनि घरको यताउता कामहरू गर्न सक्नुहुन्छ है। अनि दिदी आज हजुरको दिन कसरी बित्यो? भनेपछि रमाइलो रमाइलोसँग बितिरहेछ दिदी, बाँच्न पनि कति मिठो आइरहेछ है। खाने गर्नु भएको छ कि छैन? आफैले बनाएर आफैले खानुहुन्छ कि बेच्नुहुन्छ कि के गर्नुहुन्छ? ए हजुर हजुर, बेच्नको लागि बनाउनु भएको। हजुर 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 हजुर, राम्रो हो नि, जस आफ्नो खर्च आफैले निकालेको त एकदम राम्रो हो नि है। अनि आज चाहिँ भीमजीले चाहिँ एउटा म्युजिक भिडियोमा खेल्नुभयो होइन, हामीले दिनभरि भीमजीले खेल्नुभएको म्युजिक भिडियो हेऱ्यौँ, दिनभरि उहाँको क्रियाकलाप हेऱ्यौँ, उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? राम्रो लाग्छ है। भीमजी अहिले यति धेरै सबै सामु चिनिनु भएको छ है, अनि अहिले चाहिँ अब बुवालाई चाहिँ के भनेर अब भीमको बुवा भनेर चिन्नुहुन्छ कि चिन्नुहुन्न? दर्शकहरूले चिन्नुहुन्छ के भन्नुहुन्छ बुवा उहाँहरूले? दर्शकहरूले के भन्नुहुन्छ, चिन्ने मान्छेहरूले के भन्नुहुन्छ हजुरलाई? मलाई ए हजुरको नाम भनेको होइन मैले, अहिले चाहिँ हजुरको छोरालाई सबैजनाले चिनेका छन् होइन, अनि हजुरसँग पनि अब सबैजना आउनुहुन्छ सरी, अनि अन्तर्वार्ताहरू लिनुहुन्छ है, अनि हजुरलाई के भन्नुहुन्छ? ठिकै छ, राम्रै छ, राम्रो छ भन्नुहुन्छ। हजुरलाई चाहिँ खुसी लाग्छ आफ्नो छोरा देखेर? खुसी लाग्छ है, यसो घुम्ने गए बेलामा लिएर आउँछ छोरा दिएर हात थपे रमै रमै खायो, स्याउ ल्याउँछ, सुन्तला कमला ल्याउँछ, रोटी ल्याउँछ, पुरी ल्याइदिन्छ, आमा बाबाहरू ल्याइदिन्छ, अनि मेरो बाबु ल्याएको भने खाने। दिदीलाई चाहिँ कतिको माया गर्नुहुन्छ भीमजीले? दिदी गर्नुहुन्छ के गर्नुहुन्छ खर्च बेला बेलामा खर्चहरू दिने? अब भीमजी त कमाउनुहुन्छ होइन, अहिले त झन् भीमजीको कमाइ बढेको छ, दर्शकहरूले यति धेरै माया गर्नुभएको छ उहाँलाई होइन, के गर्नुहुन्छ भाइले माया गरेर खर्च वर्ष दिने गर्नुहुन्छ दिदी? ए हो र, अनि दिदीलाई चाहिँ खर्च वर्ष नदिने भीमजी? अनि यति धेरै पैसा कमाउनुहुन्छ, अनि भीमजी त्यो पैसा चाहिँ कहाँ राख्नुहुन्छ? ब्याङ्कमा। ब्याङ्कमा राख्नुहुन्छ? ओहो, कहिलेबाट सिक्नु भएको नि ब्याङ्कमा राख्नलाई? ए फागुनको 12 गते। ए अन्त मिठो खाता खोलिदिनु भयो? हजुर। अन्त मिठो 5,000 मसँग 6,000 थियो त्यो हाल्यो। हजुर। त्यहाँदेखि खाता खोलिदिनु भयो अन्त मिले, उनले 5,000 हालिदिनु भयो। हजुर। मसँग 6,000 थियो, त्यहाँ वरि खाता खोलिदिनु भयो, त्यहाँ के जम्मा पाएछ
ए अनि बुवा दिदी हजुरहरूलाई चाहिँ कस्तो लाग्छ भीमजीले अहिले चाहिँ अब कमाएको पैसा सबै यताउता खर्च हुने रहेछ उहाँको पहिला पहिला अब उहाँ चाहिँ अलिकति मन ठुलो भएको मान्छे जसले माग्यो भने नि पैसा दिने गर्नु हुँदो रहेछ है पैसा कमाएको त्यहाँ कमाउँदा कति पैसा हिँडिमिले गऱ्यो हजुर बल्ल हजुरहरू के अरे म भएर पैसा मेरो बिहामा भएछ मलाई खुसी लाग्छ हामीले खाँदा पनि उल्टो खानु पाउँछ हजुर त्यो आजको हाम्रो सुन्दा नि के हो के हो मैले तेरो बाबा लगेर खाइदिएँ कहाँ छ भन्ने हामी मैले भने ऊ भएर लैजा त्यो थर कहाँ छ भने अङ्ग परे परे त्यो त ठाम्मा बस्यो नि हजुर भोलि हामीलाई गाह्रो परे गएर यस्तो म भन्छ दिन्छु नि त्यो पैसा हजुर जस्तो हामीले खर्चिमा राख्यौँ जस्तै बस्यो त्यो राम्रो छ त्यो राम्रो के अरे मेलो आएको छ मेसो आएको छ दिँदै पैसा लगाएको खल्ती हालेर राखिएको छ भोलि भविष्य कुरा त के चाहिँदाखेरि काम चल्छ भोलि राम्रो छ यो अहिलेको चल्न हजुरहरूको हुँदाखेरि म राम्रोको हातमा परेछ लायो उसको छ्यामालाई छ्यामालाई मात्रै कति 27,000 गरिदियो त्यो केही छैन मैले के त्यसले के अरे दिन्थेँ खाएँ त्यतिको त्यत्रो पैसा हामीले खेरि के भन्छौँ छोरो हो मुर्जाइने भयो पिटिने भयो भरे नि भयो हेर्दैन हजुर किनभनेदेखिलाई यहाँ अब ए बा यो पैसा तिमीहरूले यसो भन्छ भन्दैन ऊ उता बस्छ ऊ माग्दै थियो तर पैसा पोको पारे लिएर गएर खुसी दियो कति कति के थाहा हुन्छ 2,000 दियो 1,200 अब त 27,000 पैसा दिने मान्छे सानो त हजुर त्यसले त्यति दिने कहाँ गामभरि उता पैसा कति कति दियो त्यति खाए बल्ल अहिलेदेखि भने ठाममा बसिएको छ त्यो खुसी लागेको छ हजुर भीमजीले पहिला पहिला चाहिँ कति कति पैसा लिएर आउनुहुन्थ्यो दिदी थाहा छ तपाईँलाई कहिले बसेर गर्ने गर्नुभएको थियो कति पैसा ल्याउनु भएको छ भनेर 300-400 ल्याउँथ्यो कहिले के अरे त्यो पोहोर उसमा त एक दिनमा 3,000-4,000 ल्याउँथ्यो हजुर अनि अहिले चाहिँ कतिको बढेको छ पहिलाभन्दा बढेको छ कि पहिला जस्तै छ पहिला त्यो जब ब्याङ्क राख्नु भएपछि त हाम्रो देखेछन् हजुर अब ब्याङ्कमा राख्न थाल्नुभएको त भर्खरै मात्रै अब फागुनदेखि मात्रै राख्न थाल्नुभयो अहिले भीमजी चर्चित हुनुभएको त निकै महिना भइसक्यो अहिले उहाँको चर्चा बढेसँगै चाहिँ उहाँको कमाइ पनि बढेको छ अलिकति होइन अब दर्शकहरूले पनि अलिकति उहाँलाई धेरै मन पराइदिनु भएको भएर अलि अब 5 रुपियाँ दिने ठाउँमा अहिले दर्शकहरूले 100-500,000 दिने गर्नुभएको छ होइन अनि त्यही भएर कतिको बढेको छ थाहा छ अब कति वर्ष बढेको छ त्यो बढेकै छ त्यो पैसा त्यो आइपुग्नु भयो है के छ कल्टिभेटर जस्तो लागेको छ हजुर हजुर बुवा हजुर आमा पनि आइपुग्नु भयो है किन ए बाबु यसरी हिँड्नु व्यापार भन्दाखेरि त्यो पैसा आएर भन्ने हजुर झिगारी खुसी झिगारी दिनु पर्थ्यो कल्टी हजुर गर्दाखेरि खै यसको पैसा यो अघिको पैसाहरू कोही के अरे 80-90,000 जति पैसा बलि होला त्यति पैसा हिँडिबिन्न पारे त्यो पाउने हो कि नपाउने हजुर धर्म उसले त लाभहरू देलान् हजुर नउनीले कुदा हाल्नु के छ त्यो पर्वत के छ लिए भन्ने हात थाप्छ हजुर छैन भनै भन्थ्यो गुरु भएर बोल्थ्यो भने नागरा मैले ढुसियाँदिनँ भने डरले पनि भाग्नु पर्थ्यो छैन भए नि त्यो त्यसो गरेर हिँडिबिँदै पार्यो तर अब चाहिँ मलाई ढुक्क लागेछ भोलि भविष्यमा हामी घमसिलो भए चाहिँ पनि उसले खाने पाएँ ऊ भए चाहिँ हामीले खाने पाएँ त्यसमा चाहिँ ढुक्का भयो किनभने भयो खर्चीमा राखेको हजुर आमा पनि आइपुग्नु भयो है नमस्ते आमा नमस्ते यति बुढेसकालमा पनि है अघि धारामा लुगा धोइरहनु भएको थियो अहिले यत्रो डोको बोकेर यति होइन बुढाबुढी भयो भने खानै पर्यो खानु पर्दैन पर्छ आमा कसले गर्दा छोरो त्यस्तो बुढो यस्तो बलियो बाङ्गो छोरो छुट्टिएर बसिहाल्यो जसरी खानै त पर्यो गाह्रो छ है अहिले अब यति वृद्ध अवस्थामा पनि दुवैजनाले होइन आफूले सकेको गरिरहनु भएको छ अहिले अझै दिदी पनि सँगै हुनुभएको भएर अलिकति सजिलो चाहिँ होला होइन आमा दिदी पनि यहाँ बस्दिनन् कि दाजुभाइले अर्कै घर बसिस कोठुली अहिले त्यहाँ त छोरी छोरी भएर जन्मेपछि हाम्रो समाजमा अझै पनि अलिक गाह्रै छ है है अनि भीमजीले त आफ्नो दिदीलाई कति माया गर्नुहुन्छ भन्नुभएको थियो फेरि आफ्नो दिदीलाई सँगै राख्नु पर्दैन भीमजी मलाई अनि हजुरले त हो नि राख्ने अब बुवा मुवा त यति बुढाबुढी भइसक्नु भयो हजुर हो कमाउने हजुरले ल दिदी अब हजुरलाई चाहिँ म हेर्छु म राख्छु भन्नु पर्यो नि त पर्छ कि पर्दैन अब ढिला चाहिँ के अरे बाउ लाएर कहाँ कहाँ के अरे भयो
पन्जा भन्थ्यो उमाले 500 रुपियाँ भाडा ठाउँमा छन् सुहान चाहिँ भेट भएन खुर्पा उचाल्ने बजेर उचाल्ने गरेर नसकेर खुर्पाले हिर्काएर फङ्ग पाएर काटेर अनि छुट्टी जस्तो भएर बसेन लौनी मैले सुहानलाई दाँदै सुहानी भएर लौ तर त्यस्तो उसले त छुट्टीको जाति भयो फक्का चाहिँ बाँच्दैछ लागिन् आफ्नो पन्तर हो भने त्यो गर्छ आज यहाँ कति पर्छ भएर माइतीको आँडा बस्छ अनि दाजुभाइले अलिक सहन्न कि दाजुहरू सहन्न हेर्नुहोस् हाम्रो त कस्तो जात हुन्छ भने अब कति माया हुन्छ अब के गर्ने हो दाइ दाजु त्यो हो ती भाइ यो हो दाजु त्यो हो त्यो एउटा बहिनी हो त्यो कति माया हुनपर्ने हाम्रो छोरीहरूले हुन्थ्यो नि ऊ आहा बाटे मेरो आँखा फर्काएर हेर्छु त्यस त्यस्तो थियो नि कौशा खालाक पर्ने हामीलाई त कति त माया लाग्थ्यो हामी हजुर 10 भाइ छोरा हामी 10 भाइ आमा बाउ के अरे आमा र बाउ चाहिँ हाम्रो तल्लो भयो जेठी कान्छीको छोरा होइन एउटै बाउ एउटै आमाको 10 भाइ छोरा एउटा बहिनी जन्ने थिए त्यो बहिनी जन्ने पछि 10 भाइ छोरा म अहिले बसेर हामी अब 4 भाइ छौँ हामी जम्मा बहिनी नै दिन्थ्यो अहिले पोहोर दसैँमा दिन्थ्यो दिदी हामीलाई त्यही एउटा बहिनी हामीलाई कति कानको फुल जस्तो गर्ने अहिले एउटा चाहिँ दिदी यतै के गर्यो भाल्ने त के कुकुर बिरालो जस्तो हुन्छ नि के भयो अनि बुवा अब यति बुढेसकाल लागिसक्यो अब दुईजना छोरा हजुरहरूको होइन एकजना छुट्टै बस्नु भएको छ अब भीमजी हजुरहरू सँगै हुनुहुन्छ अब अलिकति अब बुढेसकालको सहारा अब भीमजी पनि अब बुढेसकाल लागिसक्यो 50 वर्ष भनेको त अब बुढेसकाल हो हजुरहरू झन् बुढेसकाल लागिसक्यो अनि अब भीमजीको चाहिँ एउटा घरबार बसाउने हजुरहरूले कहिले सोच्नु भएन बुवा एउटा घरबार बसाइदिने अचेलको केटीलाई चाहिन्छ भर्खरको छिटो चमक्रो चुमुक झमक्रो झुमुक गर्ने त्यस्तोलाई नि कहिले पत्याउँछ पत्याउँदी आइदिने मान्छे भयो हजुर अहिले के अरे ल्याउनेहरूले पत्याएर आउने भने सुन्ने सुन्ने छाप्छ यसले त्यो सम्पत्ति रहन्थ्यो उसैले तिनीहरूका दिन्थ्यो सुहानी छैन बुढाबुढी आमा भने जसले कमा लगायो खस फाल्यो जो खसो गरेर फाल्यो मैले त्यसरी भन्छु त नि नफाल रात कतै के अरे मान्छे त्यस्तो भयो नि कोही गहना पात धन सम्पत्ति पनि पछ्याउँछ त्यस्तोमा के अरे दिनले हुँदैछ नि त अब दियो कसलाई दियो कसलाई हामीले थाहै छैन मैले त्यही दिदी नानी मैले ऊ उहाँको बहिनी मागेको पहिला त दिनु दिनु भएर अहिले लैजाऊ रे बिहा भयो भने छोराको आमा भयो भने लैजाऊ भनेपछि भीमजीलाई बिहे गर्ने रहर चाहिँ छ भाउजू बहिनी मागेको पहिला दिएन अहिले छोरी पायो भने लैजाऊ शान्तिलाई आमालाई चाहिँ बुहारी आओस् घरमा मलाई सहयोग हुन्छ जस्तो लाग्छ कि लाग्दैन कसले पत्याउँछ रहन्छन् त्यसलाई पत्याउँदैनन् कसै झन् अहिले त अब भीमजीको त झन् केटी फ्यानहरू नै धेरै छन् जस्तो लाग्छ आमा हामीलाई त है किनभने सबैजनाले भीमजीलाई कति माया गर्नुहुन्छ है अनि उहाँ जोसँग पनि मिलिरहनु भएको हुन्छ त्यो भएर बिहे गर्नुभएको भए सायद गृहस्थी राम्रै बस्थ्यो होला जस्तो हामीलाई चाहिँ के देख्दाखेरि लाग्छ हजुरहरूलाई कतिको त्यस्तो लाग्छ लाएर के गर्ने त अब मैले भनेर भएन मलाई ल्याएर भएन उसलाई त्यस्तो देखेर को पत्याएर को आउँछ अनि आमा अहिले भीमजी अब पहिलाभन्दा धेरै चिनिनु भएको छ होइन सबैजनाले चिन्नुहुन्छ उहाँलाई सबैजनाले माया गर्नुहुन्छ हजुरहरूलाई कस्तो लाग्छ हजुरलाई चाहिँ कस्तो लाग्छ आफ्नो छोराको प्रगति देखेर रमाइलो लाग्यो अनि के भन्नुहुन्छ भीमजीले अहिलेसम्म बुवा मुवालाई हेरिरहनु भएको छ होइन हजुरहरूलाई कस्तो लाग्छ सानो हुन्छन् त्यसलाई कति 3-4 लाख खर्च गरी गरी दबाई मुलो गरेर राखेको अब नहेरेर कसले हेर्छ हजुर हो नि आफ्नो बुढाबुढी भएको आमालाई हेर्नु त हामी सबैको कर्तव्य हो है रोग लाग्यो राम्रो ठुलो टिभी बेसा रोगले होइन यसलाई खाल्चीबाट रोग भयो सानो जम्मा जन्मेदेखिको त्यो ढुङ्गा जस्तो भयो 6 महिना त्यसलाई चेल्ली भेटेको त्यस्तो भयो हुँदा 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 हुँदै एउटा के अरे लामाले आएर हेऱ्यो हेर्दाखेरि ओहो मलाई सब्जी भन्थ्यो हामी सब्जी यो बालखाल त के अरे नाको सय पर्न आएछ जन्मिँदा भनेर भन्थ्यो त्यसले खुट्ट्यायो खुट्टाउनु के गर्नु पर्यो भने एकटा खोर्सालाई ल्याउनुहोस् म अहिले के अरे मङ्सिरमा अहिले काम गरिरहेको छु आउको मङ्सिर आउँदाखेरि त्यो कुखुराले पहिला पारे फुले राख्नु अब जिगरी गर्नुहोस् र भरेदेखि त्यो बालखालाई के त्यो कुखुरा त्यो बालखा राम्रो हुन्छ भने त्यो कुखुरा त्यहाँनिर आमा छोडेको बाख्रा खाँच आउँछ जति भने अब हुँदैन भनेको त्यति गरेर भनेर गऱ्यो उसले काम गऱ्यो गयो
बेलुका कुरो उनीहरू चरे आउँदो भित्र पहिले बेला भयो अब चाहिँ गरेँ खोरा पानी त्यो चल्ला उसको कास्ती आउने त्यसलाई अलि हो लाइलाइदिए नि त्यो भयो त्यस्तो गरेँ त्यहाँ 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 अलिकति बस्ने भयो अलिअलि सर्दिनु भयो फेरि अर्कै खेप आयो फेरि आएको त्यसै गरेर फेरि म अर्कै खुवाउँछु भनेर भन्थ्यो त्यहाँबाट त बहिनी खेल्ने चार पाँच चढ्यो उ त्यो त बाटो सोऱ्यो बाटो मुखमा हाल्ने बाटो खाने अहिले त यति बाठो हुनुहुन्छ त भीमजी कसरी यति बाठो हुनुभयो आमा हजुरले बनाउनु भएको हो बनाइन मैले आफै बाठो भएको भोले बाबाले बनाउनु भोले बाबाले बनाउनु भएको हजुर भोले बाबाको भक्त हो नि त ए आज चाहिँ भीमजीले चाहिँ हामी दिनभरि आज भीमजीसँग थियौँ होइन भीमजीले चाहिँ एउटा म्युजिक भिडियोमा भर्खरै खेल्नु भएको छ कि आमा हजुरलाई योभन्दा अगाडि पनि भीमजीले एउटा म्युजिक भिडियो खेल्नु भएको थियो हजुरले कहिले भीमजीको इन्टरभ्यूहरू अथवा म्युजिक भिडियोहरू केही हेर्न पाउनु भएको छ अहिलेसम्म अरूले देखाउनुहुन्छ हजुरलाई हजुर कस्तो लाग्छ राम्रो लाग्छ है दर्शकहरूले चाहिँ भीमजीलाई मात्रै नभइकन हजुरहरू सबैजनालाई धेरै माया गर्नुभएको छ अहिले हामीलाई हेरेर बस्नुभएको पनि थुप्रै दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई केही भनिदिनुहोस् न एउटा मिठो केही भनिदिनुहोस् न सन्देश दिनुहोस् न दिदी हजुर हाम्रो भाउजू मलाई त हजुर भाउजूलाई ए भाउजूलाई ए ल अहिले दर्शकहरूलाई चाहिँ केही भनिदिनुहोस् न हजुरहरूलाई धेरै माया गर्नुहुन्छ उहाँले हजुर राति पऱ्यो हजुरहरूलाई पनि बात गर्दा त धेरै नै आउँछ हजुर किनभने एउटा बात धेरै घुटिरहन्छ के भने हजुर एकै बाटो पनि हुन्छ त्यो हजुरहरूसँग कुरा गरेर आज मलाई एकदमै खुसी लाग्यो हजुरहरूलाई भेट्न पाउँदा धन्यवाद मलाई समय दिनुभएकोमा है भीमजी भाउजूसँग अहिले कुरा गर्नु होला है ल अब छुट्टिने बेलामा दर्शकहरूको लागि केही एउटा मिठो सन्देश आओस् न त केही भनिदिनुहोस् न दर्शकहरूलाई यति धेरै माया गर्नुभएको छ हजुरलाई के भन्नु त खै के भन्नुपर्छ दर्शकहरूलाई के भन्यो धन्यवाद भन्नुपर्छ अझै मलाई माया गर्नुहोस् भन्नुपर्छ भन्नुहोस् न त अब धन्यवाद सबैले त मैले कसैले भनेन ए बाबु त यस्तो सबै जो संसारै नै भनेको छ एउटा यसले त्यतिवटा काम गरिदिनु पा भएदेखि के गर्ने र मरेन हामी सरकार जान्थ्यौँ हजुर बुवा अहिले चाहिँ हाम्रो जुन भीमजीको सुरुमा अन्तर्वार्ता लिनुभएको अनिताजी हुनुहुन्छ फिल्मी पार्टी र अरू अन्य थुप्रै सहयोगी मनहरूले मिलेर चाहिँ हजुरहरूको लागि एउटा घरको व्यवस्था मिलाइदिने भनेर चाहिँ एउटा प्रबन्ध मिलाइरहनु भएको छ है अहिले सबैभन्दा जरुरी हजुरहरूलाई चाहिँ घरै छ जस्तो लाग्छ सबैलाई हेर्दा है हजुरहरू यो सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ बुवा के भन्न चाहनुहुन्छ हजुरहरूको घर बनाइदिनको लागि सहयोग गर्न अलिकति घर के अरे गाह्रै नै परेको छ जस्तो भए चाहिँ आफूले सक्दिनँ हजुर पैसा नभएकोले लानु अलिकति ले भन्दा आउँदैन कहिले भनेदेखि घरको सहयोग त मान्छु अलिकति कसरी हुन्छ के गरेर हुन्छ र हजुरहरूको दया धर्म कुरा हो हजुरहरूले के अरे मेरो लाग्छ मैले के अरे बनाउने फर्म हजुरहरूलाई धन्यवाद बुवा आजहरू हजुरहरूसँग कुरा गरेर मलाई धेरै खुसी लाग्यो आजको यो अन्तर्वार्ता हजुरहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनु होला र भीम बिकको लागि चाहिँ एउटा घर बनाउनको लागि सबैजना जुटेर अहिले एउटा अभियान चाल्नु भएको छ हजुरहरू खुसी मनहरू चाहिँ आफ्नो भित्र आत्मादेखि खुसी भएर सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूलाई स्वागत छ भन्न चाहन्छु र धन्यवाद धन्यवाद